I'm starving, I could eat a horse. Okay. But you told me just now, सिम्पल तरिकाले सोच्ने एउटा ए भन्ने मान्छेले भनेछ, कोही ए भन्ने मान्छे एउटाले तिमीलाई भन्यो आइ एम स्टार्भिङ आई कुड इट अ हर्स, मलाई एकदमै भोक लागिरहेछ, म जे पनि खाएँ। यो इट अ हर्स भन्नु भनेको साँच्चै त्यो घोडाले खाइदिने होइन, मतलब एकदमै धेरै भोक लागेको छ भने भन्न खोजेको। ओके, सो यो ए भन्ने मान्छेको भनाइ अनुसार उसले के भन्न खोजिरहेछ कि मलाई एकदमै भोक लागेको छ। सर स्टार्भिङ भनेको चाहिँ स्टार्भिङ भनेको भोक लाग्नु, स्टार मिन्स भोक लाग्नु। आइ एम स्टार्भिङ आई कुड इट अ हर्स भन्नु भनेको मलाई एकदमै भोक लागिरहेछ कि म जे पनि खाइदिन्छु। भनेपछि ए भन्ने मान्छेले भन्यो मलाई एकदमै भोक लागिरहेछ। अब बी भन्ने मान्छेले त्यस्तो के भन्छ, यहाँ बट लगाइदियो। बी भन्ने मान्छेले भन्छ बट लाग्ने बित्तिकै के हुन्छ, यहाँ जे कुरा होला त्यसको अपोजिट कुरा यहाँ निस्किन्छ। अब बी भन्ने मान्छेले के त्यस्तो भन्छ जुन यसको अपोजिट हुन्छ, त यहाँ ए को मिनिङ हो मलाई एकदमै भोक लागेको छ। अब बीले यस्तो कुरा भन्छ जुनले यो जनाउँछ कि उसले भोक लागेको छैन, ठिक छ। अब बीले डाइरेक्ट उसलाई भन्दा छ, डाइरेक्ट उसलाई भन्दा यु लगाएर भन्दा छ, बट यु टोल्ड मी जस्ट नाउ तिमीले भर्खरै भनेको थियो। अब भर्खरै उसले के भनेको थियो होला, के भनेको थियो होला, त्यो कुरा हामीलाई लेख्नु छ। के त्यस्तो भनेको थियो होला जसको मिनिङ यो आउँछ कि यसलाई भोक लागेको छैन, के भनेको थियो होला। जान मान भर्खरै भनेको थियो भनेपछि मान आधी घन्टा अगाडि, 15 मिनट अगाडि, 10 मिनट अगाडि, 5 मिनट अगाडि उसले केही भनेको थियो होला, के भनेको थियो होला, त्यसले भन्ने बेलामा भनेको थियो होला आई एम नट हङ्ग्री, आइ एम नट हङ्ग्री, मलाई भोक लागेको छैन भनेको थियो होला। त्यति बेला भनेको थियो होला मलाई भोक लागेको छैन, चाहे भनेको थियो होला आई हेभ जस्ट टेकन माई मिल, मैले भर्खरै आफ्नो खाना खाएको छु, होइन, आई हेभ जस्ट ह्याड माई ब्रेकफास्ट, भर्खरै मैले आफ्नो खाजा खाएको छु, यस्तै केही भनेको थियो होला 10 मिनट अगाडि, आधी घन्टा अगाडि, यस्तै केही भनेको थियो होला। अब त्यही कुरा त्यो बी भन्ने मान्छेले सम्झिरहेछ कि तिमीले भर्खरै भनेको थियो, के भनेको थियो, यस्तो केही कुरा तिमी इमेजिन गर आफूले, है। किनभने मान भोक लागेको छैन भनेको थियो होला भने अहिले भोक लाग्नु भन्नुको मतलब के भयो, अपोजिट कुरा भएन। यहाँ भनेको थियो होला भर्खर म खाना खाएको छु भनेको थियो होला भने अब यस्तै भनेको कुरा अनुसार यो अपोजिट भएन, हो ठ्याक्कै अपोजिट कुरा यसरी इमेजिन गर। अब यो कुरा त भनेको थियो होला पास्टमा, आधी घन्टा अगाडि मान भन्यो या 10 मिनट अगाडि भन्यो भने, तर त्यसले भन्ने बेलामा आई लगाएर भन्यो, किन उसले आफैले आफ्नो बारेमा भन्दा आई लगायो। तर अब बीले उसलाई भन्दैछ भने यो आईको सट्टामा के लगाउँछ, अब यु लगाउँछ। आई यो ए भन्ने मान्छेले आफ्नो बारेमा आफै भन्यो, त्यही भएर भन्यो आई एम नट हङ्ग्री, मलाई भोक लागेको छैन। अब उसले भनेको कुरालाई उसैलाई बताउनु छ भने त अब आईको सट्टा के लगाउने, यु लगाउने, कि तिमीलाई भोक लागेको छैन भनेर भन्नु थियो, यु लगाइदिने। त्यसरी ए भन्ने मान्छेले 10 मिनट अगाडि भन्दा उसले प्रेजेन्ट टाइम युज गरेको थियो कि आई एम नट हङ्ग्री, तर अब त यो 10 मिनट पछाडि यो के भयो, अब पास्ट टाइम भइसक्यो, त पास्ट टाइम हुँदा अब एमको ठाउँमा के भइहाल्छ, वाज वेयर हुन्छ, युसँग वेयर लाग्छ, वेयर भइहाल्छ। त्यस्तै यहाँ ह्याडको सट्टामा के हुन्छ, पास्ट भएर ह्याड भइहाल्छ होला, हो। भनेपछि यो कुरालाई एउटा माइन्डमा सोच्ने, इमेजिन गर्ने, र यसलाई डाइरेक्ट यहाँनिर यो लेख्नु छैन, यो तिमी रफ पेपरमा लेख्न सक्छौ, रफ पेपरमा यसरी लेख्ने र यसलाई अब यहाँ पास्टमा लेख, बट यु टोल्ड मी जस्ट नाउ यु वेर नट हङ्ग्री, तर तिमीले भर्खरै भनेको थियौ तिमी भोका छैनौ भनेर, तपाईँ यु वेर नट हङ्ग्रीको मिनिङ के भयो, तिमीलाई भोक छैन, तर यहाँ अहिले भने चाहिँ मलाई भोक लागिरहेछ, यो के भयो, दुवै अपोजिट कुरा भयो। या कसैले यो भन्न सक्छ यु ह्याभको ठाउँमा ह्याड जस्ट टेकन योर, अब यहाँ माई छ भने योर मिल, यु ह्याड जस्ट टेकन योर मिल, तिमीले भर्खरै आफ्नो खाना खाएको छौ, यु ह्याड जस्ट ह्याड योर ब्रेकफास्ट, यसरी के गर्ने, एउटा अपोजिट लेखिदिने, जसको मिनिङ यो आउँछ कि तिमीलाई भोक छैन, यो अपोजिट कुरा भयो, ठिक छ। हामीले गर्नुपर्ने त्यही हो है।
अर्को क्वेशन माने टू नम्बर क्वेशन छ त्यहाँदेखि ओ लुक इट्स रेनिङ माने यो ए भन्ने मान्छेले भन्यो लुक इट्स रेनिङ हेर त पानी पर्दैछ भन्यो अब बी भन्ने मान्छेले के भन्दैछ व्हाट के भनेको व्हाट बट दे सेड ऑन द वेदर फोरकास्ट बट दे सेड ऑन द वेदर फोरकास्ट अब यहाँ भनेर है ए भन्ने मान्छेले भने अब दुईजना मान्छे बसेको छ अब यसले यसले देखाइरहेछ हेर त पानी पर्दैछ भन्यो पानी पर्दैछ अब बीले भन्छ के रे बट दे सेड ऑन द वेदर फोरकास्ट उनीहरूले मौसम समाचारमा भन्या थियो कसले दे भनेको त्यो मौसम समाचार भन्ने मान्छे त्यो समाचार भन्ने मान्छे दे सेड ऑन द वेदर फोरकास्ट मौसम समाचारमा भन्या थियो अब मौसम समाचारमा के भन्या थियो होला त्यो कुरा सोच मौसम समाचार पहिले भनेको हुन्छ त्यो जहिले थाहा हुन्छ अनि मौसम समाचारले जहिले पनि फ्युचर सेन्टेन्स युज गरेको हुन्छ हैन सो मानवले भनेको होला इट विल बी सनी डे घाम लाग्ने छ इट विल नट रेन पानी पर्दैन भनेको थियो होला उसले भन्ने बेला मौसम समाचार मान बिहान पाँच बजी दिएको छ होला भने त्यो पाँच बजी भन्ने बेलामा उसले फ्युचर टेन्स युज गरेको थियो होला नि अब यो कुरालाई यहाँ लेख्दा के गरिदिन्छौ पास्ट गरिदिन्छौ हो सो बट दे सेड अन द वेदर फोरकास्ट के भनेको थियो इट अनि विलको के हुन्छ वुड बी सनी डे इट वुड बी सनी डे इट वुड नट रेन है इट वुड बी द वेदर वुड बी क्लियर टुडे द वेदर वुड बी क्लियर टुडे आज मौसम सफा रहनेछ यस्तो केही र ठिक छ यसरी पहिला आफ्नो इमेजिन गर्ने अनि त्यसलाई पास्टमा कन्भर्ट गरेर त्यहाँनिर लेखिदिने अब यहाँ पानी पर्दैछ अनि यहाँ अब कुरा के गर्यो घाम लाग्नेछ भन्नु भनेको के हो त अपोजिट भयो त यसरी यसलाई भन्छ कन्फ्लिक्टिङ रिपोर्ट्स ठिक छ हजुर इट वाज गोइङ टु बी सनी डे भन्न सकिन्छ है मजाले हो एकदम तिमी प्रेजेन्टमा त यहाँ हुन्छ इट इज गोइङ टु बी सनी डे भन्दा पनि हुन्छ नि त तर जेनरली के हुन्छ नि यो जुन मौसम समाचार हुन्छ नि तिनीहरूले विल सेन्टेन्स नै बढी युज गरेर हुन्छ कि तर त्यो पनि ठिक छ त्यो सेन्टेन्स इट इज गोइङ टु लाग्नु भनेको त्यो कन्टिन्युस देखिरहेछ तर कन्टिन्युसले फ्युचर कुरालाई त्यो गरिरहेछ होइन तर त्यो ठिक छ प्रेडिक्सन गरिरहेछ त्यो पनि सेन्टेन्स ठिक छ इट वाज गोइङ टु बी सनी डे अरू यो क्लियर छ नि ल अब यसमा क्वेसन्सहरू हेर म एकचोटि बुझाइदिइरहेको छु क्वेसन्सहरू 6.2 को क्वेसनहरू यसबाट मेन इम्पोर्टेन्ट भनेको 6.1 नै हो है जुन हामी पढाएको थियौँ 6.2 अहिलेसम्म सोधेको चाहिँ छैन तर पनि अब गरिहाल यो आउन आउन सक्ने खालको क्वेसन छ अर्को हामी क्वेसन नम्बर 3 हेर त के भन्छ द रेन्ट इज 25 pounds अ विक भाडा हप्ताको 25 pounds छ भन्यो एउटा मान्छेले अर्कोले के भन्छ बट वेन आई स्पोक टु युअर लियर यु सेड तर पहिला तपाईँसँग कुरा गर्दा तपाईँले भन्नुभएको थियो के भनेको थियो होला यसले के भन्छ कम भन्छ इट वाज ओन्ली 20 अ विक इट वाज ओन्ली 15 यस्तो ठिक छ अब फोर नम्बरमा हेर ए भन्ने मान्छेले मलाई सोध्यो क्यान आई ह्याभ वान अफ युर सिगरेट्स क्यान आई ह्याभ वान अफ युर सिगरेट्स एउटा चुरोट दिन्छौ भनेर भन्यो है सो ए भन्ने मान्छेले चुरोट माग्यो बीले के भन्छ बट आई थट मलाई लाग्यो के लाग्यो यु लेफ्ट स्मोकिङ तिमीले चुरोट खान छोडिदिएछ जस्तो लाग्यो यु डिड नट स्मोक तिमी चुरोट खाँदैन जस्तो लाग्यो यस्तो भन्ने ठिक छ अपोजिट कुरा भयो अब उसले चुरोट माग्दैछ मतलब के चुरोट खान भनेको हुन्छ तर तिमी भन्छौ कि यु डिड नट स्मोक भने चाहिँ के भयो त अपोजिट कुरा भयो यु लेफ्ट स्मोकिङ भन्यो भने त्यो पनि अपोजिट कुरा भयो ठिक छ ओके फाइभ नम्बर हेर सरी दिस इज अ प्राइभेट बिच मेम्बर्स ओन्ली हेर भन्छ फाइभ भन्ने फाइभ नम्बर अब त्यो एउटा मान्छेले भन्यो सरी दिस इज अ प्राइभेट बिच यो प्राइभेट बिच हो मेम्बर्स ओन्ली भनेपछि यहाँ मेम्बर्स मात्रै आउन सक्छ अब अर्को के हुन्छ बट आई वाज टोल्ड तर मलाई भनिएको थियो अब त्यस्तो के भनिएको थियो सर बीच भनेको चाहिँ बीच भनेको समुद्र किनार हुँदैन समुद्रको किनार गोवा बीच सुनेको छैन
त्यो बिच भनेको समुद्र हो कि न जहाँ गएर मान्छेहरू नुहाउँछ बस्छ रिल्याक्स गर्छ घाम ताप्छ नि त सनबाथिङ गर्छ हो त यहाँ भन्यो अब सो एउटा मान्छे भन्नु दिस इज अ प्राइभेट बिच यो प्राइभेट बिच हो यहाँ मेम्बर्स ओन्ली भन्नु भनेको मेम्बर्स मात्रै यहाँ आउन सक्छ त अर्कोले के भन्छ बट आई वाज टोल्ड मलाई भनिएको थियो के भनिएको थियो होला एकदमै मन थियो तर के गर्नु मलाई यो एसे फिनिस गर्नु छ अब बीले के भन्छ वाट आई थट यु सेड मलाई लाग्यो तिमीले भनेको थियो के भनेको थियो होला कि तिमीले यो एसे अलरेडी फिनिस गरिसकेको छौ यु ह्याड अलरेडी फिनिस्ड द एसे तिमी अलरेडी फिनिस गरिसकेको छौ भनेर भनेको थियो जस्तो लाग्यो यस्तो अपोजिट कुरा अर्को सेभेन नम्बर डिड यु गेट मी टिकट अब यो भन्ने मान्छे भने मेरो लागि टिकट ल्याएनौ डिड यु गेट मी टिकट मेरो लागि टिकट ल्याएनौ अब बीले के भन्छ नो आई डिन्ट रियलाइज मैले रियलाइज गरेन के कुरा तिमी पनि फिल्म हेर्न जान्छु भनेर यु वुड अल्सो गो टु वाच द मुभी अर यु वुड अल्सो वाच मुभी यस्तो केही ठिक छ अर यु वेयर अल्सो लाइक विलिङ टु गो टु वाच मुभी यु वेयर अल्सो विलिङ टु गो टु वाच मुभी जे लेख्दा पनि जस्ट सिम्पली यु वुड अल्सो गो सबभन्दा सजिलो यु वुड अल्सो गो यसरी गर्दा नै हुन्छ ठिक छ यो तलको गर्नु पर्दैन इक्जाम यस्तो केही आउने नै होइन यो 6.2 अहिलेसम्म आएकै छैन आउँदा पनि आउँदैन होला ठिक छ ल 6.3 फ्री प्र्याक्टिस हो केही गर्नु पर्दैन त्यसमा 6.4 छ र 5 छ इक्जाममा चाहिँ 6.5 आउने हो तर हामी फोन पनि पढ्नुपर्छ एकचोटि यो मेट्दा हुन्छ कसैले स्क्रिनसट लिनुहुन्छ भने लियो है अरे भिडियो सेन्ड गरिदिनु फम्बो तिम्रो उयो आइरहेछ अन भइरहेछ कसैको केही अभाव हुँदैन ल 6.4 फर्स्ट थिङ हामी के हेर त्यहाँ भर्ब्सहरू केही दिएको छ है जस्तै यहाँ यो भर्ब्सहरू दिएको छ एडमिट डिनाई अक्युज है एक्सप्लेन पोइन्ट आउट claim, assure, insist, warn, right? यस्तो भर्ब्सहरू दिएको छ यस्तै भर्ब्सहरू 6.5 पनि दिएको छ है जस्तै 6.5 अरू भर्ब्सहरू जस्तै दिएको एग्री होइन यो रिफ्युज भनेर चाहिँ रिफ्युज भन्नु भनेको या डिनाई भयो सेम हो यो रिफ्युज ठिक छ प्रमिस भन्ने भर्ब दिएको छ त्यसपछि थ्रेटन भन्ने भर्ब भन्नु भनेको वार नै हो थ्रेटन यस्तो भर्ब दिएको छ एडभाइस दिएको छ रिकमेन्ड दिएको छ सजेस्ट दिएको छ अर्को ट्राई टु पर्सुएड दिएको छ त्यो एस्युरमै आइहाल्छ त्यो पनि ट्राई टु पर्सुएड दिएको छ अर्ज दिएको छ र यहाँनिर बेग दिएको छ यस्तो भर्ब्सहरू दिएको छ है यो भर्ब्सहरू तिमीलाई के गर्नुपर्ने हुन्छ थाहा हुनुपर्छ कहाँनिर कुन स्कुल इक्जाममा अब आउने तिमीहरूको ओल्ड स्कुलमा क्वेसन हेर्नु यस्तै भर्ब्सहरू अप्सनमा होला कि पाँचवटा भर्ब्स दिएको होला यसैबाट र सेन्टेन्सहरू दिएको छ त्यसलाई बनाउनको लागि त त्यसको लागि तिमीलाई ट्रिक सिकाउँछु पहिला यो पार्ट बुझिहाल ट्रिक सिकाउँछु होइन बेग भनेको कसैलाई एकदमै रिक्वेस्ट गर्नु होइन एडमिट भनेको केही कुरा एक्सेप्ट गर्नु स्वीकार्नु आफ्नो गल्ती स्वीकार्नु डिनाई रिफ्युज भन्नु भनेको केही कुरा अस्वीकार गर्नु एक्युज भनेको कसैलाई दोष लगाउनु ब्लेम गर्नु एक्सप्लेन गर्नु भनेको केही व्याख्या गर्नु
पॉइंट आउट गर्नु भनेको केही कुरा दाबी गर्नु हैन के भन्छ त्यो देखाउनु यही छ क्लेम भने दाबी गर्नु ठ्याक्कै र पॉइंट आउट भनेको केही कुरा देखाउनु यो रिजन छ यसले गर्दा म यो गर्दिन यस्तो भने देखाउनु एश्योर भनेको विश्वास दिलाउनु इन्सिस्ट भनेको जित गर्नु वार्न थ्रेटन भनेको धम्की दिनु एग्री भनेको केही कुराको लागि सहमत हुनु यो एडमिट जस्तै भयो है प्रमिस भनेको वाचा गर्नु यो एडवाइस रिकमेन्ड सजेस्ट यो सबै सल्लाह सुझाव नै हो फरक के छ एडवाइस भर्ब लगायो भने टू प्लस भ्यूमा लगाउनु पर्छ रिकमेन्डमा पनि टू प्लस भ्यूमा लगाउनु पर्छ रिकमेन्ड भनेको जस्तो के हुन्छ केही कुरा अलरेडी कुनै प्लेस या कुनै अब्जेक्ट वस्तु अलरेडी के हुन्छ तोकिदिएको हुन्छ रिकमेन्ड लाग्छ र सजेस्ट र एडभाइसमा खासै केही फरक छैन मात्र फरक के छ सजेस्ट लगायो भने है एडभाइस लगाउँदा टू प्लस भ्यू र सजेस्ट लगायो भने त्यहाँ हामी हेरिहाल्छौँ के गरेको हुन्छ सुड लगाउनु पर्छ सुड प्लस भ्यू वान ठिक छ सुड प्लस भ्यू वान जस्तै हि सजेस्टेड मी द्याट आई सुड गो टु काठमाडौँ यस्तो सुड लगाएर गर्नु पर्यो एडभाइस छ भने हि एडभाइस मी टु गो टु काठमाडौँ हि एडभाइस मी टु गो काठमाडौँ टु गो टु काठमाडौँ डाइरेक्ट टु प्लस भ्यू वान यसमा सुड प्लस भ्यू वान लगाउनु यति फरक छ ट्राई टु पर्सुएट गर्नु भनेको फकाउन खोज्नु अर्ज भनेको एकदम बिन्ती गर्नु यसरी छ यो भर्ब्सहरू छ यो भर्ब्सहरूको एकदम सर्ट ट्रिक पनि छ टेन्सन नलेऊ अब हामीले गर्नुपर्ने के हो 6.4 तिमीहरूको बुकको पछाडि पेज नम्बर 169-170 एउटा दिएको होला 6.4 भनेर त्यहाँ दिएको छ र त्यसमा एउटा के गरेको छ एउटा कन्भर्सेसन दिएको छ त्यो कन्भर्सेसनलाई तिमी पहिला बुझ के छ त्यसमा त्यसमा के दिएको छ एउटा मिस्टर जिमलक भन्ने मान्छे छ है र त्यो मिस्टर जिमलक भन्ने मान्छेको घरमा एउटा सेल्सम्यान आउँछ सेल्सम्यान आउँछ र त्यो सेल्सम्यान कहाँबाट आएको हुन्छ बार्गेन इलेक्ट्रिक्स भन्ने कम्पनीबाट आएको हुन्छ त्यो सेल्सम्यान बार्गेन इलेक्ट्रिक्स भन्ने कम्पनीबाट आएको हुन्छ र उसले ड्रिल ल्याएको छ ड्रिल भनेको त्यो पाल पार्नेवाला हुन्छ नि त्यसलाई ड्रिल भन्छ कि त ड्रिल प्रोडक्ट हुन्छ उसको कम्पनीको त त्यो ड्रिल लिएर आएको हुन्छ त्यो सेल्सम्यानले बार्गेन ट्रिक्सबाट आएको हुन्छ र त्यो सेल्सम्यानले मिस्टर जिमलकलाई के गर्दैछ फकाउन खोज्दैछ विश्वास दिलाउन खोज्दैछ के भन्छ यो ड्रिलको प्राइस जम्मा 60 pounds हो अहिले तपाईँ जम्मा 10 pounds तिर्नुहोस् है है के भन्छ 15 pounds तिर्नुहोस् र 15 pounds तिरेर तपाईँ बाँकी 45 pounds पछि तिर्दा हुन्छ या तपाईँ युज गर्नु तपाईँले मन गरेन मन परेन भने तपाईँ एक महिनापछि पनि यो फिर्ता गरेर आफ्नो 15 pounds फिर्ता लिन सक्नुहुन्छ भनेर यो सेल्सम्यानले भन्छ कुनै पनि कम्पनी गएर सेल्सम्यान आएर यस्तै फकाउँछ कि अनि के भन्छ जम्मा यसको प्राइस 60 pounds हो तपाईँ अहिले जम्मा 15 pounds तिर्नुहोस् र बाँकी 45 pounds पछि तिर्नु होला पहिला युज गर्नुहोस् मन परेन भने तपाईँ फेरि ड्रिल फिर्ता गरेर र आफ्नो डिपोजिट फिर्ता लिन सक्नुहुन्छ भनेर उसले भन्यो ठिक छ त्यसरी भनिदियो अब त्यति भनेपछि अब के हुन्छ मिस्टर जिमलकले के गर्छ हि बट द्याट 15 pounds तिरेर किनिहाल्छ तर किनेर अब के गर्छ जब युज गर्छ त्यो ड्रिल युज गर् हुँदैन कि इट डज नट वर्क ड्रिल चाहिँ काम गर्दैन अब काम गर्दैन त गर्दैन र अर्को रिजन एउटा के हुन्छ मिस्टर जिमलकको जो वाइफ हुन्छ मिसेस जिमलक त्यो मिसेस जिमलक जब मार्केटमा जान्छ त हेर्छ सेम ड्रिल जम्मा 50 pounds पाइरहन्छ 10 pounds लेसमा पाइरहन्छ अब एउटा कुरा भयो कि यो काम गरिरहेको छैन बिग्रेको छ ड्रिल अर्को यो 10 pounds कममै पाइरहेछ अब जिमलकले के गर्छ एउटा लेटर लेख्छ र लेटर लेखेर त्यो ड्रिललाई बार्गेन इलेक्ट्रिक्समा फिर्ता पठाउँछ र आफ्नो 15 pounds फिर्ता माग्छ त्यो लेटरमा उसले भन्छ कि मलाई यो ड्रिल चाहिँदैन आई डोन्ट वान्ट द ड्रिल बिकज इट डज नट वर्क एन्ड द सेम ड्रिल क्यान बी फाउन्ड 10 pounds लेस इन द लोकल मार्केट लोकल मार्केटमा यो सेम ड्रिल 10 pounds कममा पनि पाइरहेछ अर्को कुरा यो काम पनि गर्दैन मलाई चाहिँदैन भनेर उसले भन्यो अब उसले त्यसरी भनेपछि जो बार्गेन इलेक्ट्रिक्सको जो म्यानेजिङ डाइरेक्टर हुन्छ म्यानेजिङ डाइरेक्टर त्यसले लेटर पठाउँछ कसलाई जिमलकलाई जिमलकलाई के भन्छ यु हेभ युज दिस ड्रिल रङ वे तपाईँ गलत तरिकाले युज गर्नुभयो सो यु स्टिल ओवर्स 45 pounds त्यही भएर तपाईँका अझै पनि हाम्रो 45 pounds बाँकी छ यु हेभ टु पे द्याट
है तपाईले यो तिर्नु पर्ने छ इफ यु डोन्ट पे अप द मनी विद इन 7 डेज वी विल ह्याव टु टेक लीगल एक्शन सात दिन भित्र त्यो पैसा तिर्नु भएन भने हामी लीगल एक्शन लिन्छौ भनेर म्यानेज डाइरेक्टरले यसलाई के गर्छ धम्की दिन्छ अब जिम लक के गर्छ यसले डिनाई गर्छ रिफ्युज गर्छ अह म त पैसा तिर्दिन भन्छ तर जिम लकलाई टेन्सन त भइहाल्यो अनि टेन्सन भएपछि उसले के गर्छ उसलाई कोही साथीसँग कसैले सपोर्ट के भन्छ सल्लाह दिन्छ र ऊ सेफ गार्ड कहाँ जान्छ सेफ गार्ड भनेको यस्तो प्रब्लम्सहरूमा मान्छेलाई हेल्प गर्छ कमन मान्छेलाई हेल्प गर्नेले सेफ गार्ड भन्छ अनि सेफ गार्ड कहाँ जान्छ सेफ गार्डले उसले एकदमै रिक्वेस्ट गर्छ के है एकदमै रिक्वेस्ट गर्छ प्लिज हेल्प मी अनि सेफ गार्डले के गर्छ उनीहरूलाई उसलाई प्रमिस गर्छ कि हामी यो यो म्याटरमा हेर्छौँ प्रमिस गर्छ र त्यसपछि सेफ गार्डले के गर्छ म्यानेजिङ डाइरेक्टरसँग कुरा गर्छ सुरुमा ऊ कुरै गर्न मान्दैन तर पछि यिनीहरूले जित गर्छ होइन तपाईँले कुरा गर्नै पर्छ है अनि त्यसपछि कुरा गर्दा यिनीहरूले उसलाई भन्छ कि यो म्याटरमा एकचोटि हेर्नुहोस् तर म्यानेजिङ डाइरेक्टरले के गर्छ सेफ गार्डलाई एक्युज गर्छ दोष लगाउँछ ब्लेम गर्छ कि द्याट यु आर इन्टरफियरिङ इन अ प्राइभेट म्याटर तपाईँ प्राइभेट म्याटरमा इन्टरफियर गर्दै हुनुहुन्छ भनेर उसले के गर्छ उसलाई दोष लगाउँछ है तै पनि सेफ गार्डहरू जब जित गर्छ अनि म्यानेजिङ डाइरेक्टर के हुन्छ हेर्नको लागि रेडी हुन्छ र पछि जब म्यानेजिङ डाइरेक्टरले सबै कुरा पत्ता लगाउँछ अनि उसले के थाहा पाउँछ कि त्यो ड्रिल बिग्रेकै कन्डिसनमा मिस्टर जिमलक कहाँ पुगेको थियो त्यही भएर उसले के गर्छ हि एडमिटेड हिज मिस्टेक उसले आफ्नो गल्ती स्वीकार गर्छ र स्वीकार गरेर के गर्छ हि रिटर्न द्याट 15 pound डिपोजिट टु मिस्टर जिमलक एन्ड हि अल्सो गेभ अ न्यू ड्रिल टु मिस्टर जिमलक फर फ्री र त्यसपछि के गर्छ त्यसको डिपोजिट पनि फिर्ता गरिदिन्छ 15 pound र सँगसँगै के गर्छ नयाँ ड्रिल पनि जिमलकलाई फ्रीमा दिन्छ है त यति छ यो यिनीहरूको बिचको स्टोरी यो इक्जाममा आउँदैन तर अब आउँदैन भनेको म त छोड्ने होइन अब यसमा गर्नु के छ हामीलाई यिनीहरूको बिचको स्टोरी भयो अब हामीले गर्नु के छ इक्जाममा 6.4 त्यसलाई क्वेसन दिएको होला त्यो क्वेसन हेर 6.4 हेर है 5 होइन पहिला 6.4 यहाँनिर क्वेसन दिएको छ जस्तै यु आर अन्डर नो अब्लिगेसन टु बाई द ड्रिल इफ यु डोन्ट लाइक इट यस्तो दिएको छ ठिक छ र यो कसले भनिरहेछ सेल्सम्यानले द सेल्सम्यान यहाँ दिएको छ होला द सेल्सम्यान यो सेल्सम्यानले भनेको अब हामीलाई गर्नु के छ यहाँको भर्बबाट हामीले लेख्नु पर्नेछ यो कसले भनेको र सेल्सम्यानले सो सेल्सम्यानले यो कुरा कसलाई भन्दैछ र भनेर उसले के गर्न खोज्दैछ स्वीकारेको छ कि धम्की दिएको छ कि अस्वीकार गरेको छ कि फगाउन खोजेको विश्वास दिलाएको के गरेको छ त्यो भर्ब हामीलाई लेख्नु पर्नेछ त्यो सेन्टेन्सको मिनिङ सम्झेर हामीले खासमा भर्ब लेख्नु पर्ने हो है जस्तै भनौँ न यु आर अन्डर नो अब्लिगेसन टु बाई द ड्रिल इफ यु डोन्ट लाइक इट तपाईँलाई मन परेन भने किन्नै पर्छ भने बाध्यता छैन भनेर भन्नु भनेको के त्यसलाई विश्वास दिलाइरहेछ किन्नु न किन्नु भनेर विश्वास दिलाइरहेछ हो त अब तिमी के गर्नु छ आफूले भर्ब लेख्ने के मिन्स विश्वास दिलाउनु एस्योर मिन्स एस्योर्ड भर्ब लगाउन सक्छौ तर स्टोर भर्ब लगाउन सक्छौ तर तिमी के गर्नु सजिलो उपाय पछाडि जुन दिएको छ होला यहाँनिर पेज नम्बर 169 त्यहाँनिर हेर्नु यो सेन्टेन्स दिएको छ कि छैन है यो सेन्टेन्स दिएको छ कि छैन अनि यो सेन्टेन्स हेरेर कहाँनिर छ यस्तै यो अब्लिगेसनवाला डोन्ट लाइक इटवाला सेन्टेन्स हेरेर त कहाँ छ अनि त्यहाँनिर खोला जस्तै फर्स्टवालामा ए नम्बरको लास्ट सेन्टेन्स हेर सेकेन्ड लास्टदेखि लास्ट The salesman assured Mr. Locke that he was under no obligation to buy the drill if he did not like it. ठ्याक्कै दिएको छ हो त्यही कुरा हामीले यहाँ लेख्नु छ assured Mr. Locke that he was under no obligation to buy the drill if he did not like it यस्तो अब यो के गर्नु छ या त आफूले यसको मिनिङ बुझेर भर्ब लेखेर र बाँकी कुराले जसै हामी नेरेसन चेन्ज गर्छौँ नि त्यस्तै
कसलाई भनेको छ मिस्टर ब्ल्याकले विश्वास दिलाएको छ त आफूले चेन्ज गर्दा हुन्छ जस्तै यु सेकेन्ड पर्सन अब्जेक्ट अनुसार हुन्छ अब्जेक्टमा मिस्टर ब्ल्याक छ यसको सट्टामा यहाँ हि भयो यहाँ आर थियो त्यसलाई वाज गरिदिए होइन त्यसपछि यहाँ इफ पछि यु थियो त युलाई हि गरिदिए यहाँ डन्ट थियो त डिड नट गरिदिए यसरी गर्दा पनि हुन्छ यहाँ तिमी के गर्नु सबभन्दा सजिलो तरिका के हुन्छ पछाडिबाट यो सबै एन्सर यहाँबाट तिमी गर्ने र गरेर के हुन्छ फाइदा त गरेर तिमीलाई के सिक्नु छ कस्तो सेन्टेन्स हुँदा हामी कुन भर्ब युज गरेको छ बस यही जान्नु छ कस्तो सेन्टेन्स हुँदा कुन भर्ब युज गर्नु छ त्यो सिक्ने मात्र कुनमा एस्योर्ड लाग्छ जस्तै सेकेन्ड नम्बर क्वेसन दिएको होला बुकमा तिम्रो त्यहाँ दिएको होला आई डोन्ट वान्ट द ड्रिल बिकज इट डज नट वर्क भनेर दिएको छ त अब त्यो सेन्टेन्स खोज अनि त्यहाँ हेर्ने त्यहाँ भर्ब दिएको होला एक्सप्लेन भर्ब त तिमीले त्यहाँ बुझिहाल्छौ मिस्टर लक एक्सप्लेन द्याट हि डिड नट वान्ट द ड्रिल बिकज इट डिड नट वर्क त्यो दिएको छ त अब तिमीले के फाइन्ड आउट गर्नु पर्यो त्यहाँ एन्सर लेखेर त्यहाँबाट कि जहाँनिर जुन क्वेसन त्यहाँ माथि यो सेन्टेन्समा बिकज लागेको छ भनेपछि बुझ्ने यो एक्सप्लेन गरेको छ त एक्सप्लेन भर्ब लगाउने यही हामीले बुझ्नु छ नो अब्लिगेसन भन्ने एउटा सेन्टेन्स जब आउँछ त बुझ्ने एस्योर्ड भर्ब लगाइरहेछ बिकज लागेको छ भने बुझ्ने एक्सप्लेन भर्ब लगाएको छ ठिक छ सेम ड्रिल यतिमा पाइरहेछ भने देखाइरहेछ होला पोइन्ट आउट गर्न खोजिरहेछ ठिक छ हो इफ यु डोन्ट पे अप विदिन सेभेन डेज डोन्ट पे अप भने यस्तो दिएको छ वी विल टेक लिगल एक्सन भनेको छ लिगल एक्सन डोन्ट पे अप यस्तो सेन्टेन्स भनेको छ त बुझिहाल्ने त्यहाँ के भर्ब लाग्छ वान भर्ब लाग्छ अरू अप्सनमा थ्रेटन छ भने थ्रेटन भर्ब लाग्छ यस्तो हामीले बुझ्नु पर्नेछ के त्यही गर्ने त यो 6.4 बुकको पछाडिबाट एन्सर गर र त्यहाँ खालि तिमीलाई के गर्नु छ कस्तो सेन्टेन्स हुँदा कुन भर्ब लाग्छ त्यो तिमीले बुझ्न त यो पुरैको पुरै मिनिङ बुझ्न खोज्यो भने गाह्रो हुनसक्छ होइन सजिलो हुँदैन त्यसरी गऱ्यो भने तिमीलाई अब सेटै हुन्छ फेरि यस्तै यस्तै क्वेसन आउने फरक आउने होइन अर्को कुरा 6.5 जुन लेसन छ नि त्यो बुकबाट नगर त्यो बुकबाट नगर अब के गर तिमीहरू 6.4 बुकबाट गरेर 6.5 त्यहाँ बुकबाट नगर ओल्ड इज गोल्डबाट गर र ओल्ड इज गोल्डबाट गर्दा के गर ओल्ड इज गोल्डमा हेर त हरेक क्वेसनमा त्यहाँ अप्सन दिएको छ पाँचवटा क्वेसन पाँचवटा भर्ब्स अप्सनमा छ त तिमी के गर्नु त्यहाँको लागि ओल्ड इज गोल्डमा सबैको पछाडि एन्सर दिएको छ ओल्ड इज गोल्डको पछाडि तिमी कपीमा त्यो क्वेसन्सहरू सार्नु सबै क्वेसन सार्नु र ओल्ड इज गोल्डबाट पछाडि त्यसको एन्सर लेख्नु सबैको एन्सर यो ट्रिक सम्झिराख सबैको एन्सर लेख्नु र एन्सर लेखेपछि तिमी अब के गर्नु त्यसमा अब स्टडी गर्नु एकछिन स्टडी गर्नु कस्तो स्टडी त त्यहाँनिर हेर्ने यस्तो सेन्टेन्सहरू होला भने स्योर भर्ब लगाएको होला कस्तो सेन्टेन्स हुँदा एडभाइस लगाएको छ कस्तो सेन्टेन्स हुँदा क्लेम लगाएको छ कस्तो हुँदा पोइन्ट आउट लगाएको छ कस्तो हुँदा एक्युज लगाएको छ त्यो कुरा त्यहाँबाट हेर्ने र सिमिलर क्वेसन्सहरू दिएको हुन्छ चेन्जेस खासै हुँदैन त्यही क्वेसन्सहरू रिपिट गरी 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 दिएको हुन्छ र त्यसले गर्दा के हुन्छ तिमीलाई सजिलो हुन्छ त्यही क्वेसन्सहरू दिएको हुन्छ केही चेन्जेस चाहिँ हुँदैन त्यही क्वेसन्सहरू त्यही पछाडिबाट गएर यही जस्तै यो 6.4 हामी जुन गर्छौँ नि हो त्यस्तै क्वेसनहरू त्यसमा पनि छ ठिक छ अब चेन्ज गरी गरी छ यसमा भनेको छ आई डोन्ट वान्ट द ड्रिल अब त्यसमा भनिदिन्छ होला आई डोन्ट वान्ट द बुक मलाई बुक चाहिँदैन त कुरा त्यही हो नि डोन्ट वान्ट भनेको छ बिकज लगाएको छ त बुझ्ने त एक्सप्लेन हो अब सेन्टेन्स जे पनि देऊस् त त्यो के गर्नु तिमीहरू ओल्ड इज गोल्डबाट त्यस्तै गर्नु पहिला बुकको यो गर्ने 6.4 त्यसपछि ओल्ड इज गोल्डमा जति क्वेसन दिएको छ सबैको एन्सर लेख त्यहाँबाट ओल्ड इज गोल्डको पछाडि छ एन्सर है पछाडि छ भन्नु भनेको ठ्याक्कै इङ्ग्लिसको पोर्सन जहाँ सक्छ त्यहाँदेखि इङ्ग्लिसको एन्सर होला त्यसपछि अरू सब्जेक्टको फेरि अरू सब्जेक्टको होला तर इङ्ग्लिसको पोर्सन सक्ने बित्तिकै इङ्ग्लिसको एन्सर दिएको छ त्यहाँबाट हरेक क्वेसनको एन्सर लेख र खालि तिमीलाई यो हेर्नु छ कस्तो सेन्टेन्स हुँदा कस्तो किसिमको भर्ब लगाएको छ त्यहाँबाट गऱ्यो भने बजार बजारले भइहाल्छ जस्तै मान यो इन्सिस्ट भन्ने भर्ब दिएको छ होइन इन्सिस्ट भन्ने भर्बमा त्यहाँ यो पनि दिएको छ होला अन प्लस बिफोर दिएको होला यही सेट गर्दा हुन्छ 2+ V4 यसमा 2+ V1 पनि लाग्छ अन प्लस V4 पनि गर्न मिल्छ त्यहाँ दिएको छ होला त यो कुरा त्यहाँबाट हेरिहाल्छ कस्तो सेन्टेन्स छ कि जसमा इन्सिस्ट लगाएको छ कस्तो छ त्यसमा एग्री लगाएको छ जस्तै त्यहाँ ओल्ड इगलमा फर्स्टै एउटा क्वेसन होला आई विल गिभ यु युर ब्याग ब्याक म तिम्रो ब्याग फिर्ता दिइदिन्छु तँलाई यो भन्नुको मतलब के गरेको हो के गरेको हो एग्री गरेको हो मानिस सहमत गरेको ब्याग पहिला दिइरहेको थिएन होला अब मानिहाल्यो होला
त्यहाँ भनेको छ होला आई विल बाई युर ल्यापटप इफ यु आर गुड होइन इफ यु बी गुड तिमी राम्ररी बस्यौ भने म तँलाई ल्यापटप किनिदिन्छु के भनेको होला प्रमिस गरेको होला ठिक छ यस्तो वाइ डन्ट यु गो टु भेडेटर भेडेटर गर्नु जाउँ न वाइ डन्ट यु गो टु भेडेटर अब यसरी भनेको छ त्यहाँ हेर्नु रिकमेन्ड दिएको होला होइन या एडभाइस पनि दिन सक्छ होला सजेस्ट पनि दिन सक्छ होला त्यहाँनिर हेर्ने कि कस्तो सेन्टेन्समा कुन दिएको छ ठ्याक्कै त्यहाँबाट पाइहाल्छौ ठिक छ अर्को दिएको होला कमन मिस्टर लक बाई इट इट्स ओन्ली 60 पाउन्ड्स एन इन्भेस्टमेन्ट भनेको छ होला त त्यहाँ हेर्नु भर त्यहाँ एन्सरमा हेर्दा तिमीलाई ट्राई टु पर्सुएट भर्ब लगाएको होला फकाउन खोजिरहेछ भनेर यसरी के गर्यो त्यहाँबाट भर्ब फाइन्ड आउट गरेर तिमी गर्न सक्छौ